Ouais, moi, les patrons, c'est qu'il y a. L'aspiré, pas de jet de recherche, c'est mal. Or, qu'à soi, je n'ai pas de rame, हामला नि रर लाउँछ नि बाजेहरूले त भैँसीको मासु खाँदैन त आई मिन यो भुइँमा चढाएको भात तपाईँको पिता पुर्खाले खान्छन् खान्छन् ल त्यसो भए मैले पनि औसेनी हालेँ है त खानुहोस् त भा तिमीहरू कसैले पनि मेरो क्रिया हार्न पर्दैन समाजले मान्छ यो कुरो मनले गर्दै हिँड्ने त हे मनले गर्ने त आँखा खोला हे ठुला था यो गाउँको ठुलो ज्योतिषी भनेको मै हुँ चाहिए फेरि आउँछ मर्नै नसक्यो छतको गरेको ए रक्सी खाएपछि यस्तै गर्छ यिनीहरू चुप्प लाएर खाएर छिटो जानु नि